त्रियक परमेश्वरको पवित्र नाउँमा ख्रीष्टीय अभिवादनको साथै तपाईहरू सम्पूर्ण सबैलाई जसले यो अडियोलाई सुन्दै हुनुहुन्छ येशू प्रभुको पवित्र नाउँमा ताजा जय मसीह। मधिरा सोनी इन्डियाबाट जेपिएम मण्डलीको एल्डर होनेको नाते आज मैले तपाईहरुको माझमा भजन संग्रहको सम्पूर्ण अध्यायलाई अडियो मार्फतबाट तपाईहरुको घर दैलोसम्म पुर्याउने जमर्को गरेको छु। किनभनेदेखिलाई कतिपय हाम्रो बडा बुजुर्गहरू हुनुहुन्छ, हाम्रो आमा बुवाहरू हुनुहुन्छ जसले परमेश्वरको पवित्र शास्त्र बाइबललाई अध्ययन गर्न सक्नु हुँदैन र यो अध्ययन गर्न नसकेको कारणले गर्दा आज मैले भजन संग्रहको सम्पूर्ण यो संग्रहलाई तपाईहरुको माझमा मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। यो अडियोलाई सुनेर तपाई हरेकले परमेश्वरको महिमा गर्न सक्नुहुनेछ। पक्कै पनि परमेश्वर महिमित हुनुहुनेछ र हाम्रो आत्मिकी क्षेत्रमा वृद्धि हुनेछ। भजन संग्रहको पुस्तक व्यक्तिगत र सामूहिक रूपमा आराधना गर्दा प्रयोग गर्ने भजनहरू र स्तुति प्रशंसा र प्रार्थनाको संग्रह हो, जसलाई अहिलेसम्म अडियोमा प्रकाशित गरिएको छैन। मधिरा सोनी स्वयं यो समयलाई खर्च गरेर परमेश्वरको महिमा होस् र हाम्रो आमा बुवाले पनि परमेश्वरको महिमा गर्न सक्नु भएको होस् भनेर मलाई परमेश्वरले यो प्रकाश दिनुभएको छ। अब हामी भजन संग्रहको दोस्रो खण्डमा प्रवेश गर्दैछौं। दोस्रो खण्ड रहेको छ 42 अध्यायदेखि 72 अध्यायसम्म। हामीले दोस्रो खण्डलाई भाग 3 मा विभाजन गरेका छौं। भजन 42। परम प्रभुको तृष्णा संगीत निर्देशकको निम्ति कोहर वंशीहरूको मस्केल। यो अध्यायलाई 1 पददेखि लिएर 11 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईको तृष्णा गर्दछ। 2 पद। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौं। 3 पद। मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ तेरा परमेश्वर। 4 पद। मेरो हृदयका कुराहरू पोखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद साथ जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। 5 पद। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। 6 पद। अन्तस्करणमा मेरो मन उदास भएको छ, यसकारण म यर्दनको देशबाट र हेर्मोन र मिसारको डाँडाबाट तपाईलाई सम्झनेछु। 7 पद। तपाईका छहाराको गर्जनमा सागरले सागरलाई पुकार्दछ। तपाईका सम्पूर्ण छाल र तरङ्गहरूले मलाई छोपेका छन्। 8 पद। परम प्रभुले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ र राति उहाँको भजन मसित हुन्छ, जो मेरो जीवनका परमेश्वरलाई प्रार्थना हो। 9 पद।
मेरा परमेश्वर, मेरो चट्टानलाई म भन्छु, तपाईले किन मलाई बिर्सनु भएको छ? शत्रुहरूको थिचोमिचोमा परेर म किन शोक गरेर हिँडिरहनु पर्ने? 10 पद। मेरा हाडहरूमा घातक चोट पारे झैं मेरा शत्रुहरू मलाई गिल्ला गर्दै लगातार मलाई भन्छन्, खोइ त तेरा परमेश्वर। 11 पद। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। भजन 43 न्याय र मुक्तिको निम्ति प्रार्थना। यो अध्यायलाई 1 पददेखि लिएर 5 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे मेरा परमेश्वर, मेरो निर्दोषता साबित गरिदिनुहोस् र भक्तिहीन जातिको विरुद्ध मेरो पक्षमा बोलिदिनुहोस्। मलाई छल गर्ने र दुष्ट मानिसहरूबाट छुटाउनुहोस्। पद 2। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। मेरो किल्ला मलाई किन तपाईले त्याग्नु भएको छ? मलाई किन शत्रुहरूको अत्याचारमा परिविलाप गर्दै हिँड्नु पर्छ? 3 पद। तपाईको ज्योति र तपाईको सत्यता पठाइदिनुहोस्। तिनैले मलाई डोर्याउन्, तिनले नै मलाई तपाईको पवित्र पर्वतमा, त्यो वासस्थानमा पुर्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ। 4 पद। तब म परमेश्वरको वेदीमा जानेछु, मेरा परमेश्वर कहाँ, जो मेरो अति आनन्द र हर्ष हुनुहुन्छ। म वीणा बजाउँदै तपाईको स्तुति गर्नेछु। हे परमेश्वर, मेरा परमेश्वर। 5 पद। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। भजन 44 रक्षाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति कोहोर वंशीको मस्केल। यो अध्यायलाई 1 पददेखि लिएर 26 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर, हामीले आफ्नै कानले सुनेका छौँ, हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, तपाईले प्राचीन कालमा उनीहरूका समयमा कस्ता कस्ता काम गर्नुभयो। 2 पद। तपाईले आफ्नै बाहुलीले जातिहरूलाई धपाएर उनीहरूलाई वसाल्नुभयो। तपाईले मानिसहरूलाई दमन गर्नुभयो र हाम्रा पिता पुर्खाहरूलाई वृद्धि गर्नुभयो। 3 पद। उनीहरूले तरवारको बलले देश जितेका होइनन्, न त उनीहरूको बाहुलीले उनीहरूले विजय हासिल गरेका हुन्। तपाईँकै दाहिने बाहुलीले, तपाईँकै पाखुराले र तपाईँका मुहारको प्रकाशले उनीहरू विजयी भएका थिए, किनभने तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो। 4 पद। तपाईँ मेरा राजा र मेरा परमेश्वर हुनुहुन्छ, जसले याकुबलाई विजय प्रदान गर्नुहुन्छ। 5 पद। तपाईद्वारै हामी आफ्ना विरोधीहरूलाई पछाडि धपाउँछौँ, हाम्रा विरुद्धमा उठ्नेहरूलाई हामी तपाईँकै नाउँले कुल्चदछौँ।
6 पद, आफ्नो धनुमा म भरोसा गर्दिन, मेरो तरवारले मलाई विजय दिँदैन। 7 पद, तर तपाईले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ र हाम्रा विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ। 8 पद, परमेश्वरमा नै हामी निरन्तर गर्व गर्छौं र सदा तपाईकै नाउँको प्रशंसा गर्नेछौं। 9 पद, तर अब तपाईले हामीलाई त्यागेर हामीलाई दिन तुल्याउनु भएको छ र तपाईँ हाम्रा सेनाहरूलाई साथ दिनुहुन्न। 10 पद, तपाईले हामीलाई शत्रुहरूबाट पछि हट्ने तुल्याउनु भएको छ र हाम्रा विरोधीहरूले हामीलाई कुटेका छन्। 11 पद, तपाईले अरूको आहार हुन भेडाहरू जस्तै हामीलाई त्यागिदिनु भएको छ र जाति जातिहरूका बीचमा हामीलाई तितर बितर पार्नु भएको छ। 12 पद, तपाईले आफ्नो प्रजालाई नाम मात्रको मूल्यमा बेच्नु भएको छ र तिनीहरूको बिक्रीबाट तपाईलाई कुनै लाभ भएको छैन। 13 पद, हाम्रा छिमेकीहरूका सामुन्य तपाईले हामीलाई निन्दाको पात्र बनाउनु भयो, हाम्रा वरिपरिका मानिसहरूका बीचमा हामीलाई तिरस्कार र उपहासको पात्र बनाउनु भएको छ। 14 पद, जातिहरूका बीचमा तपाईले हामीलाई हाँसोको नमुना हुन दिनु भएको छ, मानिसहरूले हामीलाई देखेर मुन्टो हल्लाउँछन्। 15 पद, मेरो अपमान दिनभरि मेरो सामुन्य रहन्छ र मेरो मोहडा शर्मले ढाकिएको छ। 16 पद, गिल्ला गर्ने र खिसी गर्नेहरूका वचनहरूले र प्रतिशोध गर्ने शत्रुहरूका कारणले मलाई यस्तो भएको छ। 17 पद, हामीले तपाईलाई नबिर्से पनि र तपाईको करारप्रति झुटा नभए तापनि यी सबै हामीमाथि परिआएका छन्। 18 पद, हाम्रा हृदय तपाईबाट विमुख भएका छैनन्, तपाईको मार्गबाट हाम्रा पाइलाहरू चुकेका छैनन्। 19 पद, तर तपाईले हामीलाई चुर पारेर स्याल बस्ने पाखा तुल्य बनाउनु भयो र हामीलाई घोर अन्धकारले ढाक्नुभयो। 20 पद, यदि हामीले हाम्रा परमेश्वरको नाउँ बिर्सेका भएदेखि वा अन्य देव देवतातिर हाम्रा हात पसारेका भएदेखि। 21 पद, के परमेश्वरले यो थाहा पाउनुहुने थिएन र? किनकि उहाँले हृदयका गुप्त कुरा जान्नुहुन्छ। 22 पद, तापनि तपाईको खातिर हामी दिनभरि मारिन्छौं, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौं। 23 पद, उठ्नुहोस् परम प्रभु, तपाईँ किन सुत्नुहुन्छ? जाग्नुहोस्, हामीलाई सदाको निम्ति नत्याग्नुहोस्। 24 पद, तपाईँ किन आफ्नो मुहार लुकाउनुहुन्छ र हाम्रा दुःख र हामी माथिको थिचोमिचो बिर्सनुहुन्छ। 25 पद, हामी त धुलोमै मिलिसकेका छौं, हाम्रा शरीर माटोमै टाँसिसकेका छन्। 26 पद, उठ्नुहोस्, हामीलाई गुहार गर्नुहोस्, तपाईको कहिले नटुङ्गिने प्रेमको कारण हाम्रो उद्धार गर्नुहोस्। भजन 45, राजाको विवाह गीत। संगीत निर्देशकको निम्ति कोहोर वंशीको मस्किल, लिली फुलको राग अनुसार विवाह गीत। यो अध्यायलाई 1 पददेखि लिएर
17 पदसम्म विभाजन गरिएको छ भने म एक पदबाटै वाचन गर्नेछु। उत्तम विषले मेरो हृदय उत्तेजित भएको छ, जसैमा राजाको निम्ति गीत गाउँछु। मेरो जिब्रो सिपालु लेखकको कलम बनेको छ। 2 पद, तपाईँ पुरुषहरूमध्ये सर्वश्रेष्ठ हुनुहुन्छ, तपाईँका होठ अनुग्रहले अभिषेक भएका छन्, किनकि परमेश्वरले तपाईँलाई सदाकालको निम्ति आशिष दिनुभएको छ। 3 पद, हे परम शक्तिशाली, आफ्नो कमरमा आफ्नो तरवार भिड्नुहोस् अनि प्रताप र गौरव धारण गर्नुहोस्। 4 पद, आफ्नो गौरवमा विजय साथ सत्यता, नम्रता र धार्मिकताको पक्षमा तपाईँको सवारी होस्। तपाईँको दाहिने बाहुलीले चमत्कारका कार्य प्रदर्शन गरोस्। 5 पद, तपाईँका तीक्ष्ण बाणहरूले राजाका शत्रुहरूका मुटु छेडुन्, जाति जातिहरू तपाईँका चरणमा झुकुन्। 6 पद, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँका राज्यको राजदण्ड हुनेछ। 7 पद, तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ, यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरू भन्दा बढ्ता गरेर हर्षको तेलले तपाईँलाई अभिषेक गर्नुभएको छ। 8 पद, तपाईँका सबै पोसाकहरू मुर्र, एल्वा र तेजपातको वासनाले सुगन्धित छन्। हस्तिहारले सुसज्जित महलबाट तारको सुरिलो सङ्गीतले तपाईँलाई प्रसन्न तुल्याउँछ। 9 पद, राजकन्याहरू तपाईँका आदरणीय महिलाहरू मध्येका छन्। तपाईँको दाहिनेपट्टि ओपिरको सुनका गहना पहिरेकी राजसी दुलही छिन्। 10 पद, ध्यान देऊ हे राजकन्या र कान थापेर सुन, तिम्रा आफन्तहरू र तिम्रा पिताको घरलाई बिर्स। 11 पद, तिम्रो सौन्दर्यमा राजा मोहित हुनुभएको छ, उहाँलाई सम्मान देऊ, किनकि उहाँ तिम्रा स्वामी हुनुहुन्छ। 12 पद, टुरोसकी राजकन्या उपहार लिएर आउने छिन्, धनाढ्य मानिसहरूले तिम्रो निगाह खोज्ने छन्। 13 पद, आफ्नो खोपीमा राजकुमारी ऐश्वर्यमयी छिन्, तिनको वस्त्रमा सुन जडिएको छ। 14 पद, बुट्टा भरिएका पोसाकमा तिनी राजा कहाँ पुर्याइन्छन्, तिनका कुमारी सहेलीहरू तिनलाई पछ्याउँछन् र तपाईँ कहाँ ल्याइन्छन्। 15 पद, खुसी र आनन्दसित तिनीहरूभित्र लगिन्छन्, तिनीहरू राजाको महलभित्र प्रवेश गर्छन्। 16 पद, तपाईँका पिताको स्थान तपाईँका पुत्रहरूले लिनेछन्, तपाईँले तिनीहरूलाई सारा देशमा राजकुमारहरू बनाउनु हुनेछ। 17 पद, तपाईँको स्मृति पुस्ता पुस्तासम्म म कायम राखिदिनेछु, यसकारण जाति जातिहरूले सदा सर्वदा तपाईँको प्रशंसा गर्नेछन्। भजन 46। परमेश्वर हाम्रो शरणस्थान र शक्ति। सङ्गीत निर्देशकको निम्ति अलामोत नामक कोहरवंशीको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 11 पदसम्म विभाजन गरिएको छ। एक पदबाटै वाचन गर्नेछु।
परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। 2 पद, यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उलटफुलट होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्। 3 पद, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। 4 पद, एउटा नदी छ जसका प्रभावले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। 5 पद, परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन, झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। 6 पद, जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ र पृथ्वी पग्लन्छ। 7 पद, सर्वशक्तिमान परम प्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। 8 पद, आओ परम प्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। 9 पद, उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ, उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ, उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। 10 पद, शान्त हौ र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा उचालिने छु, पृथ्वीमा म उच्च उचालिने छु। 11 पद, सर्वशक्तिमान परम प्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। भजन 47, परम प्रभु सारा पृथ्वीका राजा। सङ्गीत निर्देशकको निम्ति कोहुर वंशीको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 9 पदसम्म विभाजन गरिएको छ भने म फेरि 1 पदबाटै वाचन गर्नेछु। हे सबै जाति हो, ताली बजाऊ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। 2 पद, सर्वोच्च परम प्रभु कस्तो भयो यज्ञ हुनुहुन्छ, सारा पृथ्वीका महान राजा। 3 पद, उहाँले जातिहरूलाई हाम्रो अधीनमा ल्याउनुभयो र मानिसहरूलाई हाम्रा पैतला मुनि पार्नुभयो। 4 पद, उहाँले हाम्रा निम्ति उत्तराधिकार छान्नुभयो, याकुबको गौरव जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। 5 पद, परमेश्वर आनन्दको ध्वनि साथ माथि उक्लनु भएको छ, परम प्रभु तुरहीको आवाजसित जानु भएको छ। 6 पद, परमेश्वरको प्रशंसा गाऊ, स्तुति गाऊ, हाम्रा राजाको प्रशंसा गाऊ, स्तुति गाऊ। 7 पद, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ, उहाँको निम्ति प्रशंसाको एउटा भजन गाऊ। 8 पद, परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ, परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। 9 पद, अब्राहमका परमेश्वरको प्रजा झैं जाति जातिका शासकहरू भेला भएका छन्, किनकि पृथ्वीका राजाहरू परमेश्वरकै हातमा छन्, उहाँ अति उच्च हुनुहुन्छ। भजन 48, सियोनको सौन्दर्य शक्ति। एउटा गीत कोहुर वंशीको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 14 पदसम्म विभाजन गरिएको छ भने
म फेरि एक पदबाटै वाचन गर्नेछु। परम प्रभु महान र प्रशंसाको अति योग्य हुनुहुन्छ। हाम्रा परमेश्वरको नगरमा, उहाँको पवित्र पर्वतमा। 2 पद, उहाँको पवित्र पर्वत आफ्नो उचाइमा मनोहर छ। सारा पृथ्वीको लागि त्यो हर्ष बनेको छ। सापोनको परम उचाइ झैं सियोन पर्वत छ, महान राजाको नगर। 3 पद, परमेश्वर त्यसका किल्लाहरूमा हुनुहुन्छ अनि उहाँ त्यसको सुरक्षा हुनुहुन्छ भनी उहाँले देखाउनु भएको छ। 4 पद, जब राजाहरू भेला भए र दल बाँधी सँगै अघि बढे। 5 पद, तब तिनीहरूले त्यसलाई देखे र चकित भए। तिनीहरू आतंकित भए अनि भागे। 6 पद, त्यही नै तिनीहरू थरथरी काम्न लागे। प्रवश पीडामा फरेकी स्त्री जस्तै तिनीहरू भए। 7 पद, तपाईले तिनीहरूलाई तर्सीसका जहाजहरू झैं पूर्वी बतासले नष्ट गर्नुहुन्छ। 8 पद, सर्वशक्तिमान परम प्रभुको नगरमा, हाम्रा परमेश्वरको सहरमा हामीले जस्तो सुनेका छौं त्यस्तै देखेका छौं। परमेश्वरले त्यसलाई सदाको निम्ति सुरक्षित राख्नुहुन्छ। 9 पद, हे परमेश्वर, तपाईको मन्दिरभित्र हामी तपाईको अचूक कृपामाथि ध्यान गर्छौं। 10 पद, हे परमेश्वर, तपाईको नाउँ जस्तो छ त्यस्तै पृथ्वीको पल्लो छेउसम्मै तपाईको प्रशंसा पुग्दछ। तपाईको दाहिने बाहुली धार्मिकताले भरिएको छ। 11 पद, सियोन पर्वत हर्षित हुन्छ, यहुदाका गाउँहरू तपाईका न्यायको कारण रमाउँदछन्। 12 पद, सियोनको चारैतिर हिँड र त्यसको परिक्रमा गर, त्यहाँका धरहराहरू गण। 13 पद, त्यसका पर्खालहरूलाई ध्यान साथ हेर, त्यसका किल्लाहरू राम्ररी हेर र तिमीले पछि आउने पुस्तालाई बताउन सक। 14 पद, किनकि यिनै परमेश्वर हाम्रा सदा सर्वदाका परमेश्वर हुनुहुन्छ। उहाँ नै अनन्तकालसम्म हाम्रा अगुवा हुनुहुनेछ। भजन 49। धन सम्पत्तिमाथि भरोसाको मूर्खता। सङ्गीत निर्देशकको निम्ति कोहर वंशीको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 20 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे सबै मानिसहरू हो, सुन, संसारका सबै निवासी हो, सुन। 2 पद, उच्च र नीच, धनी र गरिब सबै ध्यान देऊ। 3 पद, मेरो मुखले बुद्धिका कुरा बोल्ने छ, मेरो मनले बोलेका कुराले समझदारी प्रदान गर्नेछ। 4 पद, म एउटा हितोपदेशमा ध्यान दिनेछु, बिना बजाएर म आफ्नो अड्को फुकाउनेछु। 5 पद, दुःखका दिन आउँदा अनि खेदो गर्नेहरूको दुष्टताले मलाई घेर्दा म किन डराउने। 6 पद, तिनीहरू आफ्नो सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो ठुलो धनराशिको अहङ्कार गर्छन्। 7 पद, कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। 8 पद, जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। 9 पद, यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिल्यै कुहुनु पर्दैन। 10 पद, किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दा रहेछन्,
मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूका लागि छोड्छन्। 11 पद, तिनीहरूका चिहान सदाकाल तिनीहरूका घर हुन्छन्, पुस्तौँसम्म ती तिनीहरूका वासस्थान हुनेछन्। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेका थिए। 12 पद, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो त नष्ट हुने पशु तुल्य छ। 13 पद, आफूमाथि भर पर्नेहरूको गति यस्तै हुन्छ र तिनीहरूका कुरालाई समर्थन गरेर तिनीहरूका फसी लाग्नेहरूको गति पनि यस्तै हुन्छ। 14 पद, तिनीहरूको अन्त्य भेडाको जस्तै चिहानमा हुन्छ, मृत्युले तिनीहरूलाई निल्नेछ, बिहानै सोझाहरूले तिनीहरूमाथि शासन गर्नेछन्। तिनीहरूका राजकीय महलदेखि टाढामा तिनीहरूका देह चिहानमा कुहिएर जानेछ। 15 पद, तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई चिहानबाट छुटाउनु हुनेछ, उहाँले मलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। 16 पद, कोही धनी भयो र त्यसको घरको गौरव बढ्यो भने तिमीहरू नडराऊ। 17 पद, किनकि त्यो मर्दा त्यसले आफूसँग केही पनि लैजाने छैन, त्यसको गौरव त्यसको पछि पछि जाने छैन। 18 पद, त्यो बाँचुन्जेल आफूलाई त्यसले धन्यको ठान्यो, कारण मानिसहरूले कोही मानिसको उन्नति हुँदा त्यसको प्रशंसा गर्छन्। 19 पद, तापनि त्यो आफ्नो पिता पुर्खाको पुस्तामा मिल्न जानेछ, जसले फेरि कहिल्यै जीवनको ज्योति देख्ने छैनन्। 20 पद, समझ शक्ति नभएको धनी मानिस नष्ट हुने पशु तुल्य हो। भजन 50, परमेश्वर साँचो न्यायाधीश। आसाफको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 23 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। सर्वशक्तिमान परमेश्वर परम प्रभु बोल्नुहुन्छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ। 2 पद, सौन्दर्यमा सिद्ध सियोनबाट परमेश्वर प्रकाशमान हुनुभएको छ। 3 पद, हाम्रा परमेश्वर आउनुहुन्छ र मौन बस्नुहुने छैन, उहाँको अघि एक भस्म गर्ने आगो छ र उहाँको चारैपट्टि प्रचण्ड आँधी बेहरी छ। 4 पद, आफ्नो प्रजाको इन्साफ गर्न उहाँले माथिको आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ। 5 पद, ममा समर्पित हुने अनि बलि चढाएर मसँग करार बाँध्ने मेरा भक्तजनहरूलाई म कहाँ भेला गर। 6 पद, अनि स्वर्गले उहाँको धार्मिकताको घोषणा गर्दछ, किनकि परमेश्वर स्वयं न्यायाधीश हुनुहुन्छ। 7 पद, हे मेरो प्रजा सुन र म तसँग बोल्नेछु, हे इजरायल म तेरो विरुद्धमा गवाही दिनेछु, म परमेश्वर हूँ, तेरा परमेश्वर। 8 पद, तेरा बलिदानहरूका लागि म तँलाई दोष दिन्न वा तेरा होम बलिहरूका लागि जो निरन्तर मेरो सामुन्य छन्। 9 पद, तेरो गोठको साँडे अथवा तेरा गोठहरूबाट बोकाको मलाई आवश्यकता छैन। 10 पद, किनकि जङ्गलको हरेक वस्तु र हजारौं डाँडाहरूका गाई वस्तु मेरै हुन्। 11 पद,
पर्वतहरूको प्रत्येक पन्छीलाई म चिन्छु र भूमिका सबै प्राणीहरू मेरै हुन्। 12 पद, म भोकै भए तापनि तलाई भन्ने थिइनँ, किनकि पृथ्वी र त्यसमा भएका यावत थोक मेरै हुन्। 13 पद, के म साँडेहरूको मासु खान्छु अथवा बाख्राहरूको रगत पिउँछु? 14 पद, परमेश्वरलाई धन्यवाद बलि चढा र सर्वोच्चलाई दिएको भाकल पूरा गर। 15 पद, र सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु र तैले मेरो महिमा गर्नेछस्। 16 पद, तर दुष्टलाई परमेश्वरले भन्नुहुन्छ, मेरो व्यवस्था पाठ गर्ने तेरो के हक छ, वा तेरा होठले मेरो करारको कुरा गर्ने तेरो के अधिकार छ? 17 पद, त मेरा शिक्षालाई घृणा गर्छस् र मेरा वचनलाई लत्याउँछस्। 18 पद, चोरलाई भेट्दा त चोरकै साथी हुन्छस् अनि त व्यभिचारीहरूको सङ्गत गर्छस्। 19 पद, खराबी बोल्नलाई त आफ्नो मुख चलाउँछस् र तेरो जिब्रोलाई छली कुराको लागि काममा लगाउँछस्। 20 पद, त निरन्तर आफ्नै भाइको विरुद्धमा बोल्छस् र तेरो साक्कै भाइको निन्दा गर्छस्। 21 पद, तैले यी सब काम गरेको छस् र म चुप लागे, तैले सोचिस् म सर्वथा त जस्तै छु, तर म तँलाई हप्काउने छु, त तेरै मुखको अघि तेरो दोष देखाउने छु। 22 पद, हे परमेश्वरलाई बिर्सने हो, यो राम्ररी विचार गर, नत्र त म तँलाई टुक्रा टुक्रा पार्नेछु अनि तँलाई छुटाउने कोही हुँदैन। 23 पद, धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ, यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउने छु। भजन 51, पश्चातापको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति नातान आगमवक्ता तिनी कहाँ आएपछि दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 19 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर, तपाईको अचूक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। 2 पद, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध पारिदिनुहोस्। 3 पद, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्य छ। 4 पद, तपाईको विरुद्धमा, केवल तपाईकै विरुद्धमा मैले पाप गरेको छु र तपाईको दृष्टिमा जे खराबी छ त्यही गरेको छु, यसै कारण बोल्नु हुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। 5 पद, साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। 6 पद, निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। 7 पद, हिस्सपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँ भन्दा सेतो हुनेछु। 8 पद, मलाई हर्ष र उल्लास सुन्न दिनुहोस्
र तपाईले चूर्ण पारिदिनु भएका हड्डीहरू आनन्दित होन्। 9 पद, मेरा पापहरूदेखि आफ्नो मुख नलुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। 10 पद, हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पूर्ण जीवित पार्नुहोस्। 11 पद, मलाई तपाईको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईका पवित्र आत्मा लैजानुहोस्। 12 पद, तपाईको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। 13 पद, तब अपराधीहरूलाई म तपाईका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईतर्फ फर्कनेछन्। 14 पद, हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईका धार्मिकताको स्तुति गाउनेछ। 15 पद, हे परम प्रभु, मेरा होठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईको प्रशंसाको घोषणा गर्नेछ। 16 पद, किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ, होम बलिमा तपाईँ खुसी हुनुहुन्न। 17 पद, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। 18 पद, तपाईको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्, यरुशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। 19 पद, तब तपाईँ प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाउने छन्, सम्पूर्ण होम बलि र साँडेहरू तपाईको वेदीमा चढाइने छन्। भजन 52, परमेश्वरको अनुग्रह र न्याय। सङ्गीत निर्देशकको निम्ति दाउदको मस्किल। यो अध्यायलाई 1 पददेखि लिएर 9 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे शक्तिशाली मानिस, तिमी किन खराबीमा अहङ्कार गर्दछौ? सारा दिन तिमी किन अहङ्कार गर्दछौ? तिमी जो परमेश्वरको दृष्टिमा अपमानित छौ। 2 पद, ए छली काम गर्ने, तिम्रो जिब्रो धारिलो छुरा जस्तो छ, त्यसले विनाशको युक्ति निकाल्दछ। 3 पद, असल भन्दा खराब तिमी रुचाउँछौ र साँचो कुरा बोल्नुभन्दा बरु ढाँट्नु तिमीलाई मन पर्छ। 4 पद, त छली जिब्रो सबै विनाशकारी कुराहरू त मन पराउँछस्। 5 पद, परमेश्वरले निश्चय तलाई सदाको निम्ति नाश गर्नुहुनेछ, उहाँले तलाई तानेर तेरो निवास स्थानबाट निकाल्नुहुनेछ र जिउँदाको भूमिबाट तलाई जरै समेत उखेल्नुहुनेछ। 6 पद, धर्मीहरू यो देखेर भयभीत हुनेछन्, तिनीहरूले यसो भनी त्यसको हाँसो उडाउनेछन्। 7 पद, हेर, यो मानिस जसले परमेश्वरलाई आफ्नो आश्रय बनाएन, तर आफ्ना धन सम्पत्तिको प्रशस्ततामा भरोसा राख्यो र अरूलाई विनाश गरी बलियो भयो। 8 पद, तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु, म परमेश्वरको कहिले नटुङ्गिने प्रेममा सदा सर्वदा भरोसा राख्दछु। 9 पद, तपाईले जे गर्नुभएको छ त्यसको निम्ति म सदा सर्वदा तपाईको स्तुति गर्नेछु,
म तपाईको नाउँमाथि भरोसा गर्नेछु, किनकि तपाईको नाउँ असल छ। तपाईका भक्तजनहरूको उपस्थितिमा म तपाईको प्रशंसा गर्नेछु। भजन 53। मानिसहरूको दुष्टता। सङ्गीत निर्देशकको निम्ति महलत नामक दाउदको मस्किल। यो अध्यायलाई 1 पददेखि लिएर 6 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन् र तिनीहरूका चाल घृणास्पद छन्। यस्तो कोही पनि छैन जसले असल गर्दछ। 2 पद। परमेश्वर स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। 3 पद। सब मानिसहरू भड्की गएका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। 4 पद। के दुष्ट काम गर्नेहरूले कहिल्यै सिक्ने छैनन्? रोटी खाए झैँ तिनीहरूले मेरा मानिसहरूलाई भत्सन गर्छन् र परमेश्वरको पुकारा गर्दैनन्। 5 पद। जहाँ डरको केही कारण थिएन, त्यही नै तिनीहरू भयले व्याकुल भए। परमेश्वरले तिमीहरूलाई आक्रमण गर्नेहरूका हड्डीहरू तितर बितर पार्नुभयो। तिनीहरूलाई तिमीले शर्ममा पार्यौ, किनभने परमेश्वरले तिनीहरूलाई घृणा गर्नुभएको थियो। 6 पद। इजरायलको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो। जब परमेश्वरले आफ्नो मानिसहरूको सुख शान्ति फर्काइदिनुहुन्छ। याकुब रमाऊ, हे इजरायल खुसी हौ। भजन 54। शत्रुहरूबाट छुटकाराको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा दाउदको मस्किल। यो अध्यायलाई 1 पददेखि लिएर 7 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर, तपाईको नाउँले मलाई बचाउनुहोस् र तपाईको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस्। 2 पद। हे परमेश्वर, मेरो प्रार्थना सुनिदिनुहोस्, मेरो मुखका शब्दहरूमा ध्यान दिनुहोस्। 3 पद। विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयीहरू मलाई मार्न खोज्छन्। त्यस्ता मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन्। 4 पद। निश्चय नै परमेश्वर मेरा सहायक हुनुहुन्छ, परम प्रभु जसले मलाई थाम्नुहुन्छ। 5 पद। जसले मेरो बदनाम गर्छन्, तिनीहरूमाथि खराबी परोस्। तपाईको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। 6 पद। म तपाईलाई स्वइच्छाको बलि चढाउने छु। हे परम प्रभु, म तपाईका नाउँको प्रशंसा गर्नेछु, किनकि त्यो असल छ। 7 पद। किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुटाउनु भएको छ। मैले मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेरेको छु। भजन 55। मित्रले धोका दिएको एक मानिसको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा दाउदको मस्किल। यो अध्यायलाई 1 पददेखिबाट 23 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। मेरो प्रार्थना सुनिदिनुहोस्, हे परमेश्वर, हे र मेरो विनयबाट मुख नमोड्नुहोस्। 2 पद।
मतिर ध्यान दिनुहोस् र मलाई जवाब दिनुहोस्। मेरो मनका विचारले म दुखित छु, म व्याकुल छु। 3 पद। मेरा शत्रुको आवाजदेखि, दुष्टका आँखाको तराईदेखि, किनभने तिनीहरूले म माथि कष्ट ल्याउँछन् र क्रोधमा तिनीहरू भत्सना गर्छन्। 4 पद। मेरो हृदय म भित्र ज्यादै वेदनामा छ र मृत्युको त्रासले मलाई छोपेको छ। 5 पद। डर र कम्पनले मलाई घेरेको छ र त्रासले मलाई पेलेको छ। 6 पद। मैले भने ढुकुरका जस्तै मेरा पखेटा भए, म उडेर जाने थिएँ र विश्राम लिने थिएँ। 7 पद। उडेर म टाढा जाने थिएँ र मरुभूमिमा म बस्ने थिएँ। 8 पद। आँधी र तुफानबाट टाढा मेरो शरणस्थानतिर आतुरी गरेर जाने थिएँ। 9 पद। हे परम प्रभु, दुष्टहरूका योजनाहरू नष्ट गरिदिनुहोस्, तिनीहरूको भाषा खलबल्याइदिनुहोस्, किनकि म सहरमा हिंसा र झगडा देख्दछु। 10 पद। दिन रात तिनीहरू त्यसका पर्खालमा चढेर शिकारको खोजीमा वरिपरि घुम्छन्। अधर्म र उपद्रव त्यसभित्र छन्। 11 पद। विध्वंसकारी शक्तिहरू सहरभित्र प्रबल छन्, धम्की र झुटले त्यसका सडकहरू कहिल्यै छोडेर जाँदैनन्। 12 पद। यदि मेरो शत्रुले मलाई अपमान गर्ने भए त्यो म सहन सक्ने थिएँ। यदि मेरो शत्रु ममाथि आइलागेको भए त्योदेखि म लुक्ने सक्ने थिएँ। 13 पद। तर त्यो त तिमी नै हौ, म जस्तै मानिस, मेरा सहचारी, मेरै हितको मित्र। 14 पद। तिनीसँग एकचोटि मेरो मधुर सङ्गीत हुन्थ्यो, जसै हामी मानिसको समूहसित परमेश्वरको भवनमा हिँड्थ्यौँ। 15 पद। मृत्युले मेरा शत्रुहरूलाई अचानक निलोस्, तिनीहरू जिउँदै चिहानमा जाउन्, किनकि दुष्टता तिनीहरूकै बीचमा बास गर्दछ। 16 पद। तर म त परमेश्वरलाई पुकार्छु र परमेश्वरले मलाई बचाउनुहुन्छ। 17 पद। बिहान, बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। 18 पद। म लडिरहेको युद्धमा उहाँले मलाई बिना चोट उद्धार गर्नुहुन्छ, यद्यपि धेरैजनाले मेरो विरोध गर्छन्। 19 पद। सनातनदेखि सिंहासनमा विराजमान हुनुहुने परमेश्वरले सुन्नुहुनेछ र तिनीहरूलाई वेदना दिनुहुनेछ, किनभने तिनीहरू आफ्नो बाटो कहिल्यै सुधार्दैनन् र परमेश्वरको भय मान्दैनन्। 20 पद। मेरा साथीले तिनका आफ्ना मित्रहरूमाथि आक्रमण गर्छन्, तिनले आफ्नो करार भङ्ग गरेका छन्। 21 पद। तिनको बोली घिउ जस्तै चिप्लो छ, तर तिनको हृदयमा झगडा छ। तिनका कुराहरू तेलभन्दा पनि आरामदायक छ, तर ती नाङ्गा तरवार हुन्। 22 पद। तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन। 23 पद। तर हे परमेश्वर, तपाईँले दुष्टलाई विनाशको खाडलमा फालिदिनुहुनेछ। हत्यारा र छली मानिसहरू तिनीहरूको आधा आयुसम्म पनि जिउने छैनन्, तर म त तपाईँमा भरोसा राख्दछु। भजन 56। परमेश्वरको भरोसाको प्रार्थना।
सङ्गीत निर्देशकको निम्ति दाउदको मिक्ताम। यो अध्यायलाई 1 पददेखि लिएर 13 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति खेदो गर्छन्। दिनभरि तिनीहरूले म माथि आक्रमण गर्छन्। 2 पद, मेरा निन्दकहरू दिनभरि नै मलाई खेदो गर्छन्। धेरैजना अहङ्कार साथ मलाई आक्रमण गर्दछन्। 3 पद, जुन बेला मलाई डर लाग्छ, म तपाईमा भरोसा राख्नेछु। परमेश्वरमा। 4 पद, परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु। म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ? 5 पद, दिनभरि तिनीहरूले मेरा कुराहरूको उल्टो अर्थ लाउँछन्। तिनीहरूले सधैँ मेरो हानिको लागि षड्यन्त्र रच्छन्। 6 पद, तिनीहरू मेरो प्राण लिनलाई मेरो विरुद्ध षड्यन्त्र रच्छन् र मलाई मार्न भनी ढुकी बस्छन्। 7 पद, हे परमेश्वर, तिनीहरूका अपराधको दण्ड तिनीहरूलाई दिनुहोस्। तपाईको क्रोधमा जाति जातिहरूलाई ढालिदिनुहोस्। 8 पद, मेरो विलापको लेखा राख्नुहोस्। मेरो आँसु तपाईको फरिस्तमा राखिदिनुहोस्। के ती तपाईको पुस्तकमा लेखिएका छैनन् र? 9 पद, जब सहायताको निम्ति म पुकार्छु, मेरा शत्रुहरू पीठ फट्काएर भाग्नेछन्। यसबाट यो म जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। 10 पद, परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परम प्रभुमा जसका वचनको म प्रशंसा गर्दछु। 11 पद, परमेश्वरमा भरोसा गर्दछु, म डराउने छैन। मानिसहरूले मलाई के गर्न सक्छ? 12 पद, हे परमेश्वर, तपाईसित मेरो भाकल छन्। म तपाईमा मेरो धन्यवाद बलि चढाउनेछु। 13 पद, किनकि तपाईले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ र मेरो गोडालाई ठेस लाग्नुदेखि बचाउनु भएको छ, कि म परमेश्वरको सम्मुख जीवनको ज्योतिमा हिँडूँ। भजन सङ्ग्रहको 42 अध्यायदेखि 56 अध्यायसम्म भाग 3 बनाएका छौँ र बाँकी अध्यायहरू 57 अध्यायदेखि 72 अध्यायसम्म हामी फेरि भाग 3 मै पार्ट 2 बनाएर ल्याउनेछौँ। तपाईँ हरेकले यो अडियो क्लिपलाई सुनेर परमेश्वरलाई महिमा गर्नुभएको होस्।